त्यहाँनिर ए पुग्दा नपुग्दा एकैछिनमा सानो नानी कराएछ, कालिएछ, अनि गुवाले त मम्मीलाई मार्नुभयो, काट्नुभयो भनेर एकचोटि पछाडि हानेर अब भक्कै लड्नुभयो। अनि यस्तो गर्दाखेरि त्यहीँनिर हानेको यस्तो यस्तो परेर लडिराख्नु भएको रहेछ। कुनै खुन भएर नाकबाट पनि खुन, अनि कानहरूबाट सबैतिर कुनै खुन, टालले मुखहरू टालिएर कान टालिएर कस्तो भइरहेको रहेछ। भान्जी भान्जा भान्जी उहीँ हुँदाहुँदै हाम्रोमा हुँदाहुँदै यो हत्याराले चाहिँ तेस्रो बिहे गर्नुभयो। माइली बहिनी आउने अरे भन्ने थाहा पाएपछि कान्छी बुढीलाई अब यहाँ घरमा राख्नु हुँदैन, हामी चेली माइती हो के भनेर उहाँ अदालतबाट पनि छुट्नु भएको थियो अरे। अनि अब यहाँ बस्नु हुँदैन भनेपछि खै कहाँ लानुभयो। अब माइलीलाई त अब त्यसै नि सौदा हालेको, अब उसलाई रिसै उठ्थ्यो होला। अनि कुखुरा बाख्रा बोक्ने के गर्ने, चामल पनि तालचा लगाइदिने, ग्यास चुल्हाहरू सबै तालचा लगाइदिने, नदिने। त मेरो छोरै होइन, तेरो आमालाई सो तेरो बाउको हो भनेर भन्ने क्या जहिले छोरालाई। तपाईँको परिचय दिनुहोस् न दिदी। ए मेरो म चाहिँ मेरो नाम चन्द्रिका राई हो होइन, अनि म चाहिँ यहाँ हत्याराको जेठी श्रीमतीको भाउजू हो। अनि मेरो घर त यहाँदेखि अलिकति परै छ। अनि यहाँ भनिदिनुहोस् न हिजो घटनाबारे। ए हिजोको होइन, यो हिजो कस्तो भने हत्याराको चाहिँ तिनजना श्रीमती हो, अनि तिनजनामा जेठी श्रीमतीको भाउजू म, अनि मेरो बहिनीले पनि यहाँ जुन हिजो हत्या गर्नुभयो नि हत्यारा, उहाँको टर्चरै खप्नु नसकेर पहिल्यै छोड्नु भएको रहेछ। अनि हाम्रो बहिनीले छोडिसकेपछि अहिले जुन मृतक हुनुहुन्छ उहाँलाई बिहे गर्नुभयो। अनि त्यस पछाडि पनि माइली अब हामीले सोच्यौँ हाम्रै बहिनीले अब छोडेको, अब बिहे गरेपछि पनि हामीले केही केस पनि गरेनौँ, अनि अब गरेर खाओस् भइगयो त भनेर हामीले पनि छोडिदिउँ। अनि माइलीलाई पनि पुरा अब एक दुई महिना त्यस्तै त मिलेर नै बस्नुभयो। त्यहाँदेखि त उयो झगडा पर्न थाले अरे, ढोका थुनी थुनी कुट्न थाले अरे भनेको सुनियो। अनि त्यस पछाडि ए उनीहरूको पनि अब झगडा सुरु भयो, हाम्रो बहिनीले त छोडेर हिँड्नुभयो, अनि हाम्रो भान्जा भान्जीलाई पनि पुरा कुट्ने, टर्चर गर्ने, कराउने, पढ्नै नदिने, कुटेको कुटेकै काममा मात्रै पेलाक पेलाकै। अनि भान्जा भान्जी भागेर माउलाई गइहाल्ने, बस्नु सक्दिनँ माइजू बस्नु सक्दिनँ भने ल न त अब आमा पनि बाहिर बाहिर अब कमाउनुहुन्छ हामीसँगै बस्नु भनेर हामीले भान्जा भान्जीलाई सानै उमेरदेखि राख्यौँ। अनि माइली बहिनीसँग म प्राय बोल्दिनँ थिएँ, अनि बोल्नुहुन्न थियो, अनि पछिबाट विदेश जानुभयो भनेर सुन्यो। माइली विदेश गयो अरे हौ डिकेको बुढी भनेर सुन्यो। अनि ए अब ठिकै छ त कमाउँछन् ओर्छन् भनेर हामीले याद पनि गरेनौँ। अनि पछिबाट समय बित्दै गयो, अनि भान्जी पनि ठुलो हुनुभयो बिहे गर्नुभयो, भान्जा पनि ठुलो हुनुभयो बिहे गर्नुभयो। अनि भान्जी भान्जा भान्जी उहीँ हुँदाहुँदै हाम्रोमा हुँदाहुँदै यो हत्याराले चाहिँ तेस्रो बिहे गर्नुभयो, अनि मैले जिस्काएँ पनि। अनि डिगबहादुर भाइ कतिचोटि बिहे खानु हौ तपाईँको त भन्दै भनेको खानुपर्छ नि भन्नुभयो। अनि मैले बाटोबाट त्यसो भन्दाखेरि अनि पछिबाट यो तेस्रो बिहे गरेपछि माइली श्रीमतीले अब म केस गर्छु, म त्यसै छोड्दिनँ, म त कमाउन आएको थिएँ, म एक दुई वर्ष नहुँदाखेरि किन उसले अर्को बिहे गरौँ त, म आएर केस गर्छु भन्नुभएछ। अनि आएर माइतामा यहाँ सिधै आउनु भएन माइली बहिनी, माइतामै बस्नुभयो, अनि वहीँबाट केसहरू यताउति चलान गर्नुभएछ। अनि यहाँ डिगबहादुर र उसको कान्छी श्रीमतीलाई चाहिँ थाना चौकीमा पुर्याउनु भयो। अनि त्यस पछाडि भान्जाले यताउति अनि कता कता पैसाहरू खोजेर वकिल अरे के अरे त्यस्तोहरू सुने मैले। अनि त्यसो गरे पछाडि फेरि वापस ल्याउनु भयो, त्यही तिनजेल पनि माइली बहिनी आउनु भएको थिएन। अनि पछिबाट माइली बहिनी आउने अरे भन्ने थाहा पाएपछि कान्छी बुढीलाई अब यहाँ घरमा राख्नु हुँदैन, हामी चेली माइती हो के भनेर उहाँ अदालतबाट पनि छुट्नु भएको थियो अरे। अनि अब यहाँ बस्नु हुँदैन भनेपछि खोइ कहाँ लानुभयो होइन डिके भाइले, खोइ कहाँ लानुभयो। अनि त्यो चाहिँ थाहा भएन। अनि माइली बहिनी आइसके पछाडि उनीहरू अब त गइसकेको कि नआइस यताउति भनेर जहिले झगडा। अनि छोरा बुहारीलाई त झन् कान्छी श्रीमती र ऊ भएर बिहे भएको कति 20-21 दिनमै होला हौ, तिमीहरू छुट्टी त यहाँ घरबाट निस्किहाल अहिले गइहाल भरै गइहाल भनेर छोरा बुहारीलाई त झन् कति टर्चर टर्चर। अनि हतार हतार अनि छोरा बुहारीलाई उहाँ वार्ड कार्यालयको प्रतिनिधिहरू बोलाएर
अब अलिकति जग्गा छुटाइदिनु पर्छ भन्दाखेरि म दिदै दिन्न म दिदै दिन्न यसलाई म केही पनि दिन्न भन्ने अनि जबरजस्ती यही अहिले नि जग्गाको उहाँ पर अलिकति जग्गा छुटाइदिएपछि भान्जाले बाँसकै घर भए पनि बनाउँछु म त यसरी बस्न सक्दिनँ भनेर त्यहाँ घर पनि तयार बनाइसक्नु भएको थियो अनि माइलीसँग चाहिँ झगडा गर्ने अरे अब घरको सरसामान बोक्ने कता जाने जाने अनि अब माइलीलाई त अब त्यसै नि सौता हालेको अब उसलाई रिसै उठ्थ्यो होला अनि कुखुरा बाख्रा बोक्ने के गर्ने चामल पनि तालचा लगाइदिने ग्यास चुल्हाहरू सबै तालचा लगाइदिने नदिने अनि माइलीले चाहिँ के भन्नुहुन्थ्यो भने म पनि त बुढी हो उसको छोरा छ उसले पनि त खानुपर्छ ताल चामल किन तालचा लगाउँछ यसले भन्दै उनीहरू त्यही कुरामा डिस्केस पर्ने अनि त्यो विदेशबाट कमाएको त्यत्रो पैसा चाहिँ कता छ त त्यो त त्यो बारे त अब कि त माइली बहिनीलाई नै थाहा थियो होला कि त ऊ दिगबहादुरलाई नै थाहा छ होइन अनि बुढीले पैसा डुबायो यताउति भनेर पनि एकचोटि सुन्नमा आएको थियो त्यही डिके भाइले भन्नुहुन्थ्यो अरे अनि यही यो घर पनि पहिला यस्तो थिएन अनि यो सिमेन्टी प्लास्टर गर्दाखेरि पनि खोइ मैले पनि पैसा हालिदिएको छु भन्नुहुन्थ्यो अरे माइली बहिनीले अनि पछिबाट बुढी विदेशमा जाँदाखेरि यो माइली बहिनी विदेशमा जाँदाखेरि पैसा पनि पठाइदिनु भएको थियो अरे माइली बहिनीले पनि यो अहिले जुन मृत्यु भयो उहाँले पैसा पनि पठाइदिनु भएको अरे अनि धेरै धेरै पैसा माग्न थालेपछि मसँग यति पैसा छैन म सक्दिनँ भनेपछि झगडा त्यहाँदेखि चाहिँ सुरु भएको अरे भनेर सुन्नमा आएको थियो अनि यहाँ आइसके पछाडि चाहिँ त्यसरी दिनकै प्राय मुखामुख त भइरहन्थ्यो अब नाना भाती भन्दै झगडा गर्ने बोल्ने अनि गर्ने अनि हिजोको कुरा चाहिँ सानो चाहिँ तालचा अब मिट हत्याराले पनि आफ्नो रुममा तालचा लगाएर हिँड्नुहुन्थ्यो रहेछ अनि बहिनीको पालो अर्को हालिदिनु भएछ के अरे एउटै घरमा किन यसरी के लुगाएको छेस् भनेर भन्दाखेरि अनि त्यही तालचा खोल्ने न्युमा चाहिँ झगडा सुरु भएछ अनि मेरो भान्जाहरूले भनेको अनुसार चाहिँ अनि त्यतिमा अब भान्जीहरू आफ्नै घरतिर उता कुखुराहरू रेखदेख गर्नमा अब जहिलेको यस्तै हो भनेर उनीहरूले वास्ता गर्नु भएनछ अनि भान्जा र उहाँ छिमेकी चाहिँ उहाँ सघासघ गर्नलाई जाँदाखेरि यहाँनिर झगडा पर्दै हुनुहुँदो रहेछ अनि त्यहाँ छुटाउनु पनि अब बुढाबुढीको झगडामा किन आउँछस् भनेर प्रायः त्यस्तै भन्नुहुन्थ्यो अनि नछुटाइकन जानुभएछ अब यस्तै गर्छ भनेर त कसैलाई पनि थाहा थिएन मुखामुखको झगडा हो भनेर वास्तै गर्नु भएन रहेछ तर एकैछिनमा त्यहाँनिर पुग्दा नपुग्दा एकैछिनमा सानो नानी कराएछ कालिएछ अनि बुवाले त मम्मीलाई मार्नुभयो काट्नुभयो भनेर अनि चाहिँ सबैजना कुदेर आउँदाखेरि जुन माइली बहिनी मृतक चाहिँ त्यही उता आँगनमा यस्तो परेर लडिराख्नु भएको रहेछ खुनै खुन भएर नाकबाट पनि खुन अनि कानहरूबाट सबैतिर खुनै खुन टालिए मुखहरू टालिएर कान टालिएर कस्तो भइरहेको रहेछ अरे खुनले टालिएको खुनले टालिएर अनि अलिअलि यतातिर कता कता अनि मुटुतिर चलेको अलिअलि हलचल भएको जस्तो मात्रै अनि हतार हतार त्यो एम्बुलेन्समा बोल उठाएर लाँदाखेरि अनि भान्जाले भन्नुहुँदै थियो फोन मैले सोद्धाखेरि खै माइजु आश छैन के अरे बाँच्ने चान्स एकदमै कम्ती छ र पनि लाँदैछौँ भनेर अनि भन्दाखेरि अब डक्टरले नै के भन्नुहुन्छ भन्नुभयो अनि पछिबाट एकछिन त्यो बन्चरो प्रहार गरेको चाहिँ कसैले देखेनन् लडिसके पछाडि के अरे बन्चरो प्रहार गरेको उसको आफ्नै छोराले मात्रै देखेको छ त्यो कान्छोले हाम्रो जेठीपट्टिको छोरा बुहारी त आफ्नो काममा अनि कान्छो छोराले चाहिँ उसले चाहिँ प्रत्यक्ष नै देखेको छ कान्छा छोराले चाहिँ तर के अरे डिगबहादुरलाई अब डिगबहादुरको कस्तो भने छर छिमेकीप्रति व्यवहार एकदमै राम्रो कि तर जुन भित्र घरभित्र हुन्छ नि त्यो एकदमै मन नपरेको कुरा हो मलाई मैले पनि धेरै उहाँसँग बोलेँ होइन भान्जा भान्जीलाई अब उहाँनिर राख्दाखेरि पनि तपाईँले मेरो छोराछोरी लानुभयो मबाट छुटाउनु भयो भनेर आरोप आउँदाखेरि मैले नै कतिचोटि भान्जा भान्जीलाई यहाँनिर ल्याएर राखेको अनि त्यहाँनिर लु राख्नु न त मिलाएर राख्नु यताउति भन्दाखेरि भान्जा भान्जी पुगिहाल्ने अनि के भयो भन्दाखेरि हामी त बस्नु सक्दिनँ माइजू के अरे बाबाले त कस्तो कुट्नुहुन्छ डर लाग्छ भन्ने अनि पछिबाट फेरि लु भाइ तपाईँकै छोराछोरी हो यो हामी हुर्काइदिन्छौँ बढाइदिन्छौँ ठुलो भएपछि तपाईँकै आसोपासोमा आउनुपर्छ भन्दाखेरि अनि ल ठिकै छ अनि ठुलो भएर आउँदाखेरि त मेरो छोरै होइन तेरो आमालाई यसो तेरो बाउको हो भनेर भन्ने क्या जहिले छोरालाई हिजोको घटनाको विषयमा कुरा गर्दै हुन्थ्यो अनि हस्पिटल लानुभयो नि
अनि हस्पिटल लगेपछि उहाँनिर डक्टरहरूले त्यही प्रयास गर्नुभयो अरे बचाउन त, तर डक्टरले भन्नुभयो अरे हामीले प्रयास त गरेको हो तर उहाँको अब अवस्था एकदमै नाजुक थियो त्यही भएर हामीले बचाउन सक्यौँ। गहिरो चोट लागेको रहेछ भनेपछि बन्चरोको के अरे यस्तोरी धारले चाहिँ होइन त्यो पछाडिपट्टिकोले चाहिँ हान्नुभएको अरे यस्तोमा अनि यस्तो कानतिर, अनि डक्टरको अनुसार तिन ठाउँ चोट छ अरे पछाडि अनि यस्तोमा अनि अगाडि पनि छ अरे। तिन पटक चाहिँ हानेको रहेछ, तिन पटक एकचोटि हाने यसो विचार गर्दाखेरि शङ्कामा चाहिँ एकचोटि पछाडि हानेर अब भक्कै लड्नु भयो अनि यस्तो गर्दाखेरि त्यहीँनिर हानेको त्यस्तरी देखियो। अनि संजोगले चाहिँ उसको भाउजूलाई भन्दै थियो अरे उसकै छोराले, बाबाले झन्डै मलाई पनि हान्नु भएन भन्दै थियो अरे उसको कान्छो छोराले पनि, अनि भाउजू मलाई झन्डै बाबाले हान्नु भएन भनेर ऊ एकदमै डरायो अरे। अनि अहिले चाहिँ अब राति नै उहाँ मङ्गलबारे हस्पिटलमा राखेको छ लास, अब अहिले माइतीपट्टि पनि आउनुभएको छ पोस्टमार्टम गरेर खै के गर्नुहुन्छ अब। हुन्छ हुन्छ, सूचना दिनुभयो धन्यवाद छ। प्लिज सब्स्क्राइब आवर च्यानल स्मार्ट नेपाल एन्ड हिट द बेल आइकन फर मोर अपडेट्स।